Hello dear students, good morning to everybody. Dear students, फेरि म चाहिँ प्रोबेबिलिटीको एक्सरसाइजमा उपस्थित भएको छु। प्रोबेबिलिटी र एक्सरसाइज हाम्रो एक्सरसाइज हुन्छ भने 2 र L हो कि I हो। डियर स्टुडेन्ट्स, योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले चाहिँ 4 सम्म क्वेसन पढिसकेको थियौँ। अब क्वेसन नम्बर 5 र 6 हेरौँ। डियर स्टुडेन्ट्स, क्वेसन नम्बर 5 के भनेको छ भने What is the probability that a alphabet selected a random is a vowel and consonant? भनेको अल्फाबेट। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला प्रोबेबिलिटी निकाल्नु छ भवेल र कन्सोनेन्टको र अप्सन दिएको छ हामीसँग अल्फाबेट र नम्बर अफ अल्फाबेट इक्वल टु 26। नम्बर अफ भवेल कति हुन्छ भने हामीले थाहा छ ए हुन्छ, ई हुन्छ, आई हुन्छ, ओ हुन्छ, यू हुन्छ, यानी कि 5 हुन्छ र कन्सोनेन्ट भनेको 26 मध्ये 5 गयो भने कति हुन्छ 21 हुन्छ। प्रोबेबिलिटी अफ भवेल 5 मध्ये कुनै आउन सक्छ 26। दिस इज द रिक्वायर्ड एन्सर। एउटा यो भयो हाम्रो एन्सर। अर्को कन्सोनेन्ट भनेको छ प्रोबेबिलिटी अफ सी कन्सोनेन्ट इक्वल टु 21/26। दिस इज द रिक्वायर्ड एन्सर। यो हाम्रो रिक्वायर्ड एन्सर हो। अब चाहिँ क्वेसन नम्बर 6 लाई हामी स्टडी गर्छौँ। क्वेसन नम्बर 6 लाई ध्यान दिएर हेर्नु होला। यो हाम्रो कार्डसँग सम्बन्धित क्वेसन छ, भेरी इजी छ। म यहाँ क्वेसन पढ्छु। क्वेसनले के भनेको छ भने अ कार्ड इज ड्रन रेन्डमली फ्रम अ वेल सफलिट डेक अफ 52 कार्ड्स। एउटा कार्डको प्याकेट छ, त्यो प्याकेटमा 52 वटा कार्ड छ। 52 वटा कार्डबाट एउटा कार्ड निकाल्नु छ। वाट इज द प्रोबेबिलिटी द्याट इज टु। हामीले रेन्डमली भनेको पालो गरेर त्यसबाट रेन्डमली हामीले के गर्नुपर्छ, कार्ड निकाल्नु छ र कार्ड निकालेपछि प्रोबेबिलिटी के बन्दो रहेको छ भने त्यो कुरा हामीले फाइन्ड आउट गर्नु छ। सबभन्दा पहिला हामी के लेख्छौँ भने नम्बर अफ द कार्ड सोलुसन नम्बर अफ कार्ड इक्वल टु 52। यो हामीले थाहा छ र अप्सन सोधेको छ 1 नम्बरमा What is the probability of एका or king? भेरी सिम्पल छ। डियर स्टुडेन्ट्स, हामी म्युचुअली एक्सक्लुसिभलाई एकछिनको लागि याद गर्छौँ। म्युचुअली एक्सक्लुसिभमा के भनिएको छ भने कि दुईटा इभेन्ट साथै अकर हुनु भएन। ठिक त्यस्तै यहाँ क्वेसन छ। वा अरबाट पनि हामी चिन्न सक्छौँ कि अरको जहाँ कन्डिसन आउँछ त्यहाँ भनेको प्लसको सिम्बल हुन्छ। वा हामी यो कुरा बुझ्न सक्छौँ कि कुन कन्डिसनमा एडिसन र कुन कन्डिसनमा मल्टिप्लाई भएको थियो भनेको एडिसनको लागि दुईटा इभेन्ट साथै अकर्ड हुँदैन भने त्यहाँ भनेको प्लस हामी युज गर्छौँ र दुईटै इभेन्ट यदि साथै अकर्ड भइरहेछ भने त्यहाँ मल्टिप्लाई हामी गर्छौँ। त यहाँ के हुन्छ भने 52 वटा कार्डमध्ये 52 वटा कार्डमध्ये एकचोटि एका आयो भने किङलाई फरक पर्दैन र किङ आयो भने एकालाई फरक पर्दैन। भनेको दुईटा जुन इभेन्ट हुन्छ साथै हुँदैन, पालो हुन्छ भनेको एकअर्कालाई इफेक्ट पार्दैन। अब यो अवस्थामा हामीले के बुझिरहेछौँ भने एकाको कलर डिसाइड छैन। त एका भनेको सिम्पल 4 वटा हुन्छ। त 4/52 र प्लस, यो प्लस कहाँबाट आयो अरबाट पनि बुझ्न सक्नुहुन्छ वा म्युचुअली एक्सक्लुसिभको कन्सेप्टबाट पनि बुझ्न सक्नुहुन्छ र 4/52 इक्वल टु 8/52 हो। अब यहाँ भनेको कति हुन्छ भने 2/13 चौको 52, यानी कति भयो भने 2/13। अब चाहिँ अर्को
अर्को क्वेसन भन्छ हार्ट और स्पेड भनेको छ। नम्बर 2 मा प्रोबेबिलिटी अफ HEART हार्ट और स्पेड भनेको छ सिम्पल छ। हार्ट भनेको कतिवटा हुन्छ 13/52 र स्पेड पनि कति हुन्छ 13/52। सिम्प्लिफाई गऱ्यो भने 1300 को 52 1300 को 52 2/4 इक्वल टू 1/2 कति भयो भने 1/2 भयो 6 को। अब यसैमा हामीले के सोधेको छ भने नम्बर 3 मा के सोधेको छ भने नंबर 3 और किंग और क्वीन प्रोबेबिलिटी ऑफ किंग और क्वीन प्रोबेबिलिटी अफ किंग और क्वीन को सोधेको छ। तो प्रोबेबिलिटी अफ किंग भनेको कति हुन्छ 452 प्लस और पनि छ 4/52 इक्वल टू 8/52 इक्वल टू 2/30 नै हुन्छ। 3 नंबर यो भयो। अब चाहिँ 4 नंबर में के भन्छ अ हार्ट एंड एक्का। 4 नंबर में यसैको 4 नंबर में हेर्नु होला। 4 नंबर के भन्छ अ हार्ट और एक्का प्रोबेबिलिटी अफ हार्ट HEART हार्ट और एक्का ACE एक्का। अब हेरौँ यसमा र यसमा सबैमा फरक छ। यो जुन इभेन्ट छ भने एक्का यसमा हामीले नट म्युचुअली एक्सक्लुसिभ को कन्सेप्टलाई हामीले बुझ्नुपर्छ। के भनेको नट म्युचुअली एक्सक्लुसिभ के भनेको छ भने टु इभेन्ट अकर टुगेदर भनेको दुईटा इभेन्ट जुन छ भने साथै अकर हुन्छ भनेको। हेरौँ कि यो हार्ट छ तर एक्का भनेको ब्लेड भनेको छैन। एक्का सिम्पल एक्का भनेको छ यसको अर्थ एक्काको प्रोबेबिलिटी कति छ भने 4 वटा छ। त 4 वटा एक्का मध्ये एउटा यस्तो एक्का छ जुन चाहिँ यो हार्टमा पनि पर्छ। त त्यस कारणले गर्दा के भइराछ भने यसको र यसको रिलेसन जुन छ भने एउटा एलिमेन्ट कमन एलिमेन्ट भइराछ भने यानी कि साथै त्यो अकर भइराको छ भने हामीले थाहा छ त्यो सन्दर्भमा त्यो अवस्थामा हामी कुन फर्मुला युज गर्छौं। त पहिला हार्ट को कुरा गरौँ। त हार्ट भनेको कतिवटा हुन्छ भने 13/52 र प्लस एक्का भनेको 4/52 र एउटा एक्का यसमा कमन छ। त कमन छ भने त्यो एक्कालाई हामीले झिक्दिनु पर्यो अनि यसलाई सिम्प्लिफाई गर्यो भने कति हुन्छ भने 16 71 घट्यो भने 16/52 र यहाँ भनेको कति हुन्छ भने 4/13 4 कति आयो त 13। दिस इज द रिक्वायर्ड एन्सर। यो हामीले चाहेको चाहिँ के हो भने एन्सर हो। हामीले चाहिँ क्वेश्चन नंबर 6 सम्म हामी चाहिँ पुगिसके। अब चाहिँ क्वेश्चन नंबर 7 मा के भनेको छ भने 2 on base dice are thrown simultaneously find the probability of getting okay। यो हाम्रो क्वेश्चन भनेको छ 7 नंबर में के क्वेश्चन भनेको छ भने 7 क्वेश्चन नंबर हाम्रो 7 छ। म एकचोटी पढ्छु। 2 on base dice are thrown एउटा डाइसले दुई चोटी हामीले सिमुल्टेनियसली गर्नु छ दुई चोटी थ्रो गर्नु छ र तलका कन्डिसनहरुको प्रोबेबिलिटी निकाल्नु छ। कन्डिसन तल के राखेको छ भने सम अफ द 10 त सबभन्दा पहिले 2 डाइस भनेको छ। बा 2 डाइस मा त धेरै हुन्छ अप्सन। 2 डाइस भनेछ when 2 dice are thrown then possible outcome अब के हुन्छ 6 को स्क्वायर इक्वल टू 36 वटा हुन्छ। जस्तै कि म एउटा अलिकति मात्र म एक्जाम्पल लिन्छु। जस्तै कि अब 36 वटा हुनुको कारण जस्तै कि 1 एउटा 1 भयो अर्कोमा 1 1 त 2 अनि 2 त 1 त 3 अनि 3 1 4 र 1 5 र 1 6 यो 6 हो। त्यसैगरी
2 1 2 2 र 2 र 3 2 र 4 and 2 5 2 6 बुझाउन लागि लेखिरहेको छौँ। त्यसै गरी 3 1 अनि 3 2 3 3 3 4 3 5 3 6 अनि 4 1 4 2 4 3 अनि 4 4 अनि 4 5 4 6 र 5 1 5 2 5 3 5 4 5 5 र 5 6 र लास्ट 6 1 6 2 अनि 6 3 6 4 and 6 5 अनि 6 7 सरी 6 6 6 6 भयो। अब चाहिँ गर्ने कसरी त अब हेरौँ। यो त पोसिबल 36 बाट हाम्रो स्याम्पल स्पेस भयो। स्याम्पल स्पेस भनेको 36 जुन माथि नै मैले पहिला नै लेखिदिएको छु। अब चाहिँ हेरौँ अप्सन के दिएको छ भने अप्सनले के सोधिरहेको छ भने कि सम अफ प्रोबेबिलिटी अफ सम अफ 10 व्हाट इज द प्रोबेबिलिटी अफ सम अफ 10 त 10 को पहिला अप्सन कतिवटा छ 10 आउने भनेको अप्सन कतिवटा छ हेरौँ। 10 आउने अप्सन 6 यानी कि यो हुँदैन यो हुँदैन कतिवटा हुन्छ यहाँ छ एउटा 10 आउने अप्सन भनेको जोडेपछि यानी 4 र 6 एउटा निकालौँ। यहाँ चाहिँ एउटा 9 एउटा 5 5 हुन्छ अर्को चाहिँ 6 र 4 हुन्छ यानी कि 10 आउने प्रोबेबिलिटी भनेको अप्सन कतिवटा छ या त यो आउन सक्छ या त यो आउन सक्छ या त यो आउन सक्छ भने 3 आउँ त यानी कि 3y कति भयो भने 36 अनि 1/12 हाम्रो एन्सर कति आयो भने 1/12 यसरी चाहिँ हामी निकाल्न सक्छौं। र त्यसपछि भनेछ प्रोबेबिलिटी अफ सम अफ 7 अब 7 जोड्दाखेरि 7 नै आउनु पर्यो। त एउटा हामी अप्सन देखेका छौं 3 र 4 र अर्को 4 र 3 दुईटा भयो एउटा 6 र 1 र फेरि 1 र 6 यो जोड्यो भने 7 7 7 7 अर्को पनि कुनै छ 5 पनि छ नि त जस्तै कि 5 2 र फेरि 2 5 1 2 3 4 5 6 कतिवटा अप्सन छ भने 6 वटा अप्सन छ। हामीले जोडेर यो सबैमा जोडेपछि कति आउँछ 7 आउँछ। त सम व्हाट इज द प्रोबेबिलिटी अफ सम अफ द 7 त 1 2 3 4 5 6 6/36 is equal to 1/6 कति आयो भने 1/6 आयो। अब क्वेशनले के भनेको छ भने अब भनिरहेको छ कि व्हाट इज द प्रोबेबिलिटी अफ not same number on dice not a same number। त सेम नम्बरलाई पहिला काटौं। सेम नम्बर एउटा दुईटा तीनटा चारवटा पाँचवटा र एउटा यो 6वटा हामीसँग टोटल नम्बर कतिवटा छ त 36 मध्ये 6 वटा नम्बर के छ भने नट सेम नम्बर यानी सेम नम्बर छ त यानी कि कति भयो त 30 वटा नम्बर मध्ये कुनै पनि नम्बर आउन सक्छ त 30/36 अब 6 × 30 36 5 कति आयो भने 5/6 आयो। अब एउटा अर्को अप्सन छ कि मल्टिपल अफ 3 एज द सम। बाप रे यस्तो भनेछ है प्रोबेबिलिटी अफ मल्टिपल अफ 3 as the sum मल्टिपल अफ 3
3 को मल्टिपल जोड्दाखेरि 3 को मल्टिपल आउनु पर्यो। त 3 को मल्टिपल जोड्दाखेरि 3 को मल्टिपल आउनु पर्यो। त 3 को मल्टिपलमा 3 आउन सक्छ, 3 2 जा 6 आउन सक्छ, 3 3 जा 9 आउन सक्छ। त अब हेरौँ जोड्दाखेरि कुन कुन आउँछ। अप्सनमा यहाँबाट यो मेट्नु पर्यो, पहिला देखाउनु पर्यो अनि त्यसपछि सोलुसन दिन्छौँ। जस्तै जोडेपछि 3 त 1 2 1 2 भने कति भयो भने 3 भयो। फेरि 2 र 1 पनि कति हुन्छ भने 3 हुन्छ, त्यसको मल्टिपल भनेको छ। त अब चाहिँ यो जोड्यो भने 5, यो भनेको 6 1 6। अर्को चाहिँ अब कति भयो भने 6 भयो, 9 अब चाहियो 9। त यानी कि 9 को लागि 4 र 5 र 4 5 12 त हुँदैन, 12 चाहिँ हाम्रो हुँदैन। 6 को कति भयो भने 7 को यो कति नम्बर गरेछ हामी क्वेश्चन नम्बर 7। मल्टिपल चाहियो, त मल्टिपल अफ 3 को मल्टिपल त यानी कि एउटा यो भयो, फेरि यहाँ भनेको 5 र 1 हुन्छ, अर्को यहाँ 5 र 4 हुन्छ, अर्को 3 1 जा 3 3 2 जा 6। त 6 मा दुईटा आयो, अर्को पनि आउँछ नि त, अर्को आउँछ 4 2 अनि 2 र 4, किनभने यो पनि जोडेपछि कति आउँछ भने यसको 3 को टेबल हुन्छ। यो जोड्यो भने 3 को टेबल, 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 यो पनि जोड्यो भने 3 को टेबल। अर्को पनि अरु के आउन सक्छ 1 2 3 4 5 6 7 8 30 अनि अर्को 6 अरु पनि आउँछ। 3 त यो भयो, यो त भइसक्यो, यो हुँदैन, यो त आइसक्यो। 6 7 यो 8 आउँदैन, 4 आउँदैन, 5 आउँदैन, जोडेपछि 7 आउँदैन, 8 आउँदैन, यहाँ छ 6 3 छ र फेरि 3 र 6 छ। जोड्यो भने टेबल हुन्छ 9 को, यो 5 हुन्छ, यो त आइसकेछ, यो 7 हुन्छ हुँदैन, यो हुन्छ, यो हुँदैन, 9 यो आइसकेछ, यो 6 यो पनि भइसकेको छ, अनि यो 8 हुँदैन, 7 हुँदैन, 9 यो त भइसकेको छ, यो भने 11 हुँदैन, यो भने 8 फेरि 6 अनि 6 6। अब कतिवटा भयो 1 2 3 4 5 6 7 8 9 10। अब 10 वटा हुन्छ कि 12 वटा हुन्छ? 3 को टेबलमा 12 वटा हुन्छ कि 10 वटा हुन्छ? अर्को दुईटा 3 और 3 2 जा 6 3 3 जा 9 12 सम्म त अप्सनै छैन। 12 छ यहाँ अप्सन 6 6 छ यहाँ एउटा 6 6 पनि एउटा छ, यानी कति भयो त 1 2 2 1 1 5 5 1 4 5 5 4 4 2 2 4 अनि 6 3 3 6 6 6 1 2 3 4 5 6 7 8 9 10 11 एउटा कुन छुट्यो त? अब एउटा कुन छुट्यो? 3 को कन्डिसन 1 1 2 हुन्छ अनि 3 हुन्छ 4 हुन्छ 5 हुन्छ 6 हुन्छ 7 हुन्छ 3 2 1 छ, यो 4 हुन्छ, यो 5 हुन्छ अनि यो 6 हुन्छ, त 6 2 र 4 छ, यो 7 हुन्छ हुँदैन, यो 8 हुन्छ हुँदैन, 4 हुन्छ हुँदैन, 5 हुन्छ हुँदैन, 6 3 3 3 3 एउटा छुटेको छ। डिस्टेन्स यसरी हुन्छ। हामीले भनिरहेको छ कि मल्टिपल अफ 3 एज द सम भनेको सम, जब यो डाइसमा
भनेको हामी जुन अप्सन निकालेका छौँ त्यो अप्सनलाई एउटा नम्बरलाई यो पेयरलाई जोडेपछि कति आउनु पर्यो 3 को टेबल आउनु पर्यो। त 3 को टेबलमा के हुन्छ 3 6 र 9 और 12 र 36 18 18 त यसमा त अप्सनै छैन भने यति अप्सन यहाँ भेट्छ। त अब हेर 1 2 जोड्यो भने 3 को टेबल हो, यो 2 1 जोड्यो 3 को टेबल, 6 पनि 3 को टेबल, 9 पनि हो, यो सबै के हो 3 को टेबल हो भने टोटल मिलाएर कति छ भने 12/36 /10 1/3। दिस इज द रिक्वायर्ड एन्सर। डियर स्टुडेन्ट्स आजलाई यति नै। फेरि नेक्स्ट भिडियोमा म चाहिँ प्रोबेबिलिटीको फेरि एक्सरसाइज नै लिएर उपस्थित हुनेछु र त्यसमा हामी चाहिँ अब लङ क्वेसनको बारेमा स्टडी गर्नेछौँ। जबसम्मको लागि यसलाई राम्रोसँग ध्यान दिएर पढ्नुहोस्, बुझ्नुहोस् र त्यसपछि केही समस्या छ भने सेयर गर्नुहोस्। थ्याङ्क यू भेरी मच।